हामीले यो उद्घाटन गरिरहँदाखेरिमा यसबाट हामीले हाम्रो हुने लाभ यसमा आउने हामीले जुन एउटा आर्थिक रूपमा जुन व्यय भइरहेको त्यसको हामीले गर्न सक्ने त्यसको न्यूनीकरणका विषयमा सचिवजीले अहिले व्यवस्थित रूपमा राखि नै सक्नुभयो। मलाई पनि के खुसी लाग्यो भने हामीले एउटा त हामीले सबै हाम्रा सरकारी वेबसाइटहरू हेर्दाखेरि विभिन्न थरी विभिन्न डिजाइन त्यहाँभित्र पस्दाखेरिमा कसको सूचना कुन कतातिर कुनमा छ के छ भनेर एउटा सर्वसाधारणले पनि खोज्नलाई धेरै अप्ठ्यारो हुने, सूचना प्रविधि मन्त्रालयको हेऱ्यो भने एकतिर खोज्नुपर्ने, अर्को मन्त्रालयको हेऱ्यो भने अर्कोतिर खोज्नुपर्ने जुन स्थिति छ त्यो स्थितिको अन्त्य हाम्रो यो प्रणालीको विकासले गर्नेछ भन्ने लागेको छ र त्यसलाई हाम्रो कार्यविधि नै पास भइसकेको हुनाले हामीलाई यसमा चाहिँ फलोअपको कुरा मात्रै हो। स्वाभाविक ढङ्गले सम्बन्धित मन्त्रालय सम्बन्धित सरकारी निकायले गर्ने नै छन्, तर पनि आवश्यक परे हामी यहाँबाट फलोअप पनि गर्नेछौँ। अब यो विषयमा म यति नै भन्न चाहेँ। र अर्को जुन मोनिटरिङको प्रणाली छ यसमा मलाई के लाग्यो भने हामीले कुरा उठाउँदै आएका छौँ, हाम्रा वेबसाइटहरू जसरी अघि पनि भन्नुभयो ह्याक हुने स्थितिमा अरू हुने स्थितिमा जुन सुरक्षाको कुरा पनि हामी बेला बेला गर्दै आएका छौँ, एउटा सुरक्षित ढङ्गले सहज र सरल ढङ्गले हामीले हाम्रा प्रणालीहरू चलाउन सक्नेछौँ भन्ने कुरा पनि यो प्रणालीको विकासबाट यसको हामीले आज उद्घाटन गरेदेखि यो प्रमाणित भएको छ। र सबैतिर हेर्दाखेरिमा हामीले अहिले जुन आर्थिक रूपमा सबैतिर हाम्रो खर्च कटौती भइरहेको छ, यो खर्च कटौती गरिराख्नु परेको छ र यसले स्वाभाविक ढङ्गले राम्रो खर्च कटौती गर्नेछ भन्ने पनि लागेको छ। र यो सबैले आफ्नै तरिकाले अझ यहाँ मात्रै होइन हामीले मन्त्रालयदेखि लिएर स्थानीय तहसम्म पनि गयो भने पनि सबैले आफ्नै डिजाइन बनाउने, आफ्नै सफ्टवेयर बनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने र राज्यको व्यवहार पनि धेरै हुने र फेरि त्यसमा सुरक्षाको पनि कुनै एउटा ग्यारेन्टी प्रत्याभूत पनि नहुने जुन अवस्था बनिराखेको छ त्यो फेरि हेर्दा पनि एउटा विभिन्न रङ्गी बिरङ्गी जस्तो स्थिति देखा पर्ने, त्यो सबै कुराको तिनवटै कुराको अन्त्य हुने र फेरि सेवाग्राहीको पनि फेरि सहज र सरल पहुँच पनि हुने जुन एउटा स्थितिको विकास भएको छ त्यो आफैमा धेरै राम्रो कुरा छ भन्ने लागेको छ। र मोनिटरिङका हिसाबले पनि हाम्रो ह्याक भयो भने फेरि त्यसको दक्ष जनशक्ति खोज्नुपर्ने, त्यसलाई फेरि अगाडि बढाउनु पर्ने हुँदाखेरिमा कैयन समय हाम्रो सेवा प्रवाहका क्षेत्र पनि प्रभावित हुने, त्यसकारण एउटा मोनिटरिङ प्रणालीले पनि वेब मोनिटरिङ प्रणाली जुन हामीले विकास गऱ्यौँ त्यसबाट पनि फेरि सबै कहाँ ह्याक हुँदैछ कहाँ समस्या आउँदैछ भन्ने कुरा पनि एउटा अलार्म जस्तो हुने अनि त्यो इन्डिकेट गर्ने भएको हुनाले हामीले तत्काल समाधान गर्न सक्ने र त्यति धेरै दक्ष जनशक्ति पनि नचाहिने देशको निम्ति भनेर जसरी विकास गरियो भनेर भन्नुभयो हाम्रो प्रमुखले पनि र हाम्रो प्राविधिक साथीहरूले पनि जे कुरा राख्नुभयो त्यो कुराले पनि हामीलाई धेरै नै यसले व्यवस्थित गर्छ भन्ने लागेको छ। सेक्युरिटीको कुरा पनि केही हदसम्म त यसले समाधान गर्नेछ तर समग्र सेक्युरिटीको कुराहरूमा पनि आउँदाखेरिमा हामीले के गर्न सकिन्छ के गर्नुपर्छ भन्ने कुरा विभागमा हाम्रा कार्यरत प्राविधिक साथीहरू र विभागको प्रमुखले पनि अहिले विशेष ढङ्गले सोध्नुहुनेछ र मन्त्रालयले पनि त्यसलाई आवश्यक र विशेष ढङ्गले सोच्नेछ र यसबाट अरू थप कार्यक्रमहरू पनि फेरि कसरी गर्ने के गर्ने भन्ने विषयमा हामी अगाडि बढाउनेछौँ र यसै गरेर विभिन्न कार्यक्रमहरूमा उद्घाटन गर्ने अवसर जुर्नेछ तपाईँ हामीलाई र कार्यक्रममा सहभागी गराउने पत्रकार साथीहरू पनि आएर यसको प्रचार प्रसार गर्ने अवसर जुर्नेछ भन्ने पनि राख्न चाहन्छु।